नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्नो संसारमा। जस्तै कि साथीहरु अहिले चाहिँ एससी को रिजल्ट कुरेर बस्नु भएको छ। हिजो मात्र बल्ल पब्लिश भएको छ एससी को रिजल्ट चाहिँ। र साथीहरु हामीले चाहिँ हिजो ग्रेड सिस्टमको बारेमा चाहिँ हेर्न पाएको थिएनौं। सो आफ्नो मार्कशीटको बारेमा हेर्न पाएको थिएनौं। हामीले चाहिँ हिजो जीपीए मात्र हेर्न सफल भएको थियौं। सो साथीहरु मैले चाहिँ त्यसैलाई मध्यनजर गरेर हजुरले चाहिँ आफ्नो मोबाइलमै ग्रेड सिस्टम पनि मजाले हेर्न सक्नुहुनेछ। र साथीहरु हजुरले कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दिनु होला। म चाहिँ हजुरलाई अनुरोध गर्न यदि हजुरले भिडियो अन्तिमसम्म हेर्नु भएन भने केही कुराहरू बुझ्नु हुने छैन। सो त्यही भएर चाहिँ भिडियो अन्तिमसम्म हेर्न जरुरी छ र हजुरले त्यही अनुसार पछि मैले गरेको स्टेप फलो गर्नुभयो भने हजुरले पनि ग्रेड सिस्टम हेर्न सक्नुहुनेछ। आफ्नो मार्कशीट आफ्नो मोबाइलमा मजाले नेटबाट हेर्न सक्नुहुनेछ। हस्त साथीहरु हामी ढिला नगरी अब टपिकतिर नै जाउँ। र साथीहरु हामी चाहिँ अब सिम्पली पहिला फेसबुकमा जानुपर्ने हुन्छ। हजुर फेसबुकमा जानु होला। फेसबुकमा गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ कलेज भन्ने छ। यसमा चाहिँ हजुरले एउटा सर्च गर्नुपर्ने हुन्छ। सिम्पली सर्च गरेर हजुरले लेख्नु होला काठमाडौँ कलेज र सर्च गरिसकेपछि हजुर यसलाई ड्र्याग गरेर सिधै तल जानु होला र तल गइसकेपछि हजुरले यहाँ चाहिँ लिंक पाउन सक्नुहुनेछ। चेक योर मार्कशीट डियर स्टुडेन्ट टु चेक योर मार्कशीट गो थ्रु गिवन लिंक। सिम्पली हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ लिंक रहेको छ साथीहरु। हजुर यो लिंकबाट जानुपर्ने हुन्छ। यदि यो लिंकबाट जानु भएन भने हजुरले एससी को रिजल्ट एससी को मार्कशीट चाहिँ हेर्न सक्नुहुने छैन। र सिम्पली साथीहरु हजुर यो लिंकमा गइसकेपछि हजुरले यस्तो इन्टरफेस आउँछ। हजुरले यहाँ देख्न सक्नुहुन्छ र यस्तो इन्टरफेस आइसकेपछि हजुरले यहाँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको सिम्बल नम्बर इन्टर सिम्बल नम्बर रहेको छ। हजुरले यहाँ सिम्बल नम्बर हाल्नु पर्छ। हजुरको आफ्नो सिम्बल नम्बर हाल्नु होला। हजुरले ल आफ्नो सिम्बल नम्बर हालिसक्नु भयो र हालिसकेपछि हजुरले यहाँ छ डेट अफ बर्थ। हजुरले यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ। हाम्रो चाहिँ पहिला हजुरले महिना साल हाल्नु पर्ने छ र महिना र त्यसपछि दिन हाल्नु पर्ने छ। हजुरले सिम्पली यहाँ आफ्नो डेट चाहिँ फिलअप गर्नु होला र डेट फिलअप गरिसकेपछि हजुरले यहाँ फाइनल भइसकेपछि सबमिट भन्ने अप्सन रहेको छ। यहाँ देख्न सक्नुहुनेछ। सबमिटमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि हजुरले सबमिट गर्नुस् र सबमिट गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरु हजुरले यहाँ आफ्नो ग्रेड सिट मार्कशीट चाहिँ यहाँ देखिसक्नु भएको छ। सिम्पली हजुरले यहाँ ग्रेड सिट आफ्नो त्यही अनुसार हजुरले आफ्नो कुन विषयमा कति के आएको छ हजुरले त्यही अनुसार कुन ग्रेड सिस्टम आएको छ हजुरले त्यही अनुसार चेक आउट गर्न सक्नुहुनेछ आफै साथीहरु। र हजुरले यहाँ आफ्नो सम्पूर्ण विषयहरुमा हजुरले आफ्नो ग्रेड सिस्टम मजाले हेर्न सक्नुहुनेछ। हस्त साथीहरु यही थियो आजको भिडियोमा छोटो जानकारी। आई होप हजुरलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने आफ्नो सुझाव सल्लाह र प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा गएर दिनु होला भन्न चाहन्छु। किनकि हजुरको एउटा कमेन्टले गर्दा हामीलाई धेरै नै मोटिभेट गर्छ भिडियो बनाउनका लागि। सो त्यही भएर अवश्य पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र साथीहरु आगामी दिनहरुमा पनि हामी यस्तै रिलेटेड टपिकहरु लिएर आउने नै छौं। र यदि हजुरले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सिम्पली सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न चाहिँ नभुल्नु होला। र आगामी दिनहरुमा पनि हामी यस्तै लेटेस्ट अपडेटको साथ हजुर सामु नयाँ भिडियोमा उपस्थित हुने छौं भन्दै अहिले चाहिँ सम्पूर्ण साथीहरुमाझ ओजेल पर्न चाहन्छु। र साथीहरु यो चाहिँ हजुरले यो जानकारी हजुरले सम्पूर्ण साथीहरुमाझ पुर्याइदिनु होला र सम्पूर्ण साथीहरुले पनि यसको माध्यमबाट उहाँले पनि आफ्नो ग्रेड सिट हेर्न सफल हुनुहुनेछ। र जो साथीहरु पनि एससीमा सफल हुन पुग्नु भएको छ उहाँहरुलाई चाहिँ धेरै धेरै बधाई र नयाँ दिनको शुभकामना भन्न चाहन्छु। र आगामी दिनहरुमा पनि त्यस्तै प्रगतिको कामना गर्दछु। हस्त साथीहरु भिडियो हेर्दै गर्नु होला। धन्यवाद। जय नेपाल।